पशुपतिनाथ मन्दिरमा जलहरी अनियमितताको अनुसन्धान प्रभावित पार्न चलखेल अख्तियारको छानबिन अन्तिममा पुगेका बेला संसदमा सत्तारूढ र प्रतिपक्षीको आरोप प्रत्यारोप। प्रधानमन्त्री दाहालको भारत भ्रमणको तयारी भइरहँदा इपिजी प्रतिवेदनको चर्चा चुलिँदै नेपाल भारत शान्ति तथा मैत्री सम्झौताको विषय पुनरावलोकन गर्नुपर्ने आवाज बलियो भन्दै। पूर्व सांसद रेशम चौधरीको बाँकी सजाय सम्बन्धमा निर्णय गर्ने बाटो खुला, निवेदन उपर कारबाही गर्न सरकारलाई राष्ट्रपतिको आदेश। रुसले युक्रेनको स्वास्थ्य संस्था लक्षित आक्रमण गर्दा कम्तीमा 2 जनाको मृत्यु, 2 बालकसहित 30 जना घाइते। रुसले आफ्नो मुलुकमा अत्याचार गरेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको गुनासो। र ए डिभिजन लिग फुटबलमा आज शीर्ष स्थानको चर्च बोइज र रेलिगेसन जोनमा रहेको सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म अनिल। समाचार अब विस्तारमा। पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा सुनको जलहरी राख्ने क्रममा भएको अनियमितताबारे अख्तियार दुरूपयोग अनुसन्धान आयोगको छानबिन टुङ्गोमा नपुग्दै त्यसलाई प्रभावित पार्ने प्रयास भएको छ। पशुपति क्षेत्र विकास कोषका बहालवाला र तत्कालीन पदाधिकारी सहितको मिलीभगतमा जलहरीको करिब 11 केजी सुन गायब पारिएको विषयमा अख्तियारले छानबिन गरिरहेको छ। अख्तियार उच्च स्रोतका अनुसार जलहरी प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको छ, तर यसलाई लिएर प्रतिनिधि सभामा सत्ता र प्रतिपक्षी दलका सांसद आरोप प्रत्यारोपमा उत्रिएका छन्। माओवादी सांसद लेखनाथ दाहालले बुधबार संसद बैठकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सुन भनेर पशुपतिको ज्योतिर्लिङ्गमा पित्तलको जलहरी राखिएको बताएपछि एमाले हिजो त्यसको प्रतिवाद गरेको हो। जलहरी सुन कि पित्तलबाट बनेको भन्ने विषयमा जवाफ नआएसम्म सदन चल्न नदिने एमालेको अडान छ। जलहरीमा 11 केजी सुन घोटाला भएको र त्यसमा कोषकै पदाधिकारी संलग्न रहेको समाचार कान्तिपुरले 2078 भदौ 22मा प्रकाशित गरेको थियो। 2077 माघ 12मा पत्नी राधिका साक्य र सहयोगीका साथ पशुपतिनाथ मन्दिर पुगेर संकल्प पूजा गरेका तत्कालीन प्रधानमन्त्री ओलीले करिब 1 अर्ब रुपैयाँ लागतमा जलहरी राख्ने घोषणा गर्दै त्यसका लागि सरकारले 30 करोड़ दिने बताउनु भएको थियो। लगतै पशुपति क्षेत्र विकास कोषले सरकारले दिने रकममा 50 करोड़ आफै थपेर 108 केजीको जलहरी राख्ने निर्णय गरेको थियो। ओलीले घोषणा गरेको अर्को महिना फागुन 11 गते राति जलहरी राखियो। भोलिपल्टै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट जलहरी उद्घाटन गराइयो, तर केही दिनमै जलहरी चुडिएपछि त्यसको गुणस्तर र सुनको परिमाणलाई लिएर प्रश्न उठ्यो। 108 केजी भनिएको सुन पनि करिब 11 केजी कम राखिएको आरोप कोषका पदाधिकारीमाथि लाग्यो। जलहरी निर्माणको प्रक्रियाबाट बाहिर राखिएका कोषका 5 सदस्यले हिसाब किताब माग्दा पदाधिकारीले नदिएपछि अनियमितताको विषय बाहिरिएको थियो। त्यही बीच यो प्रकरणबारे अख्तियारमा उजुरी परेको थियो। यसैबीच एमाले नेतृत्वको तत्कालीन सरकारका समयमा भएको भनिएको आर्थिक अनियमितताको विषयमा छानबिनका लागि संसदीय समिति गठन गर्न माओवादी केन्द्रले माग गरेको छ। माओवादीले यति, ओम्नी, वाइडबडी, बालुवाटार जग्गा प्रकरण, गोकर्ण रिसोर्टको जग्गा प्रकरण, स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता र पशुपतिनाथ मन्दिरमा जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएको विषयको छानबिन गर्न संसदीय समिति बनाउन माग गरेको हो। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफलका क्रममा बुधबार माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले नेतृत्वको तत्कालीन सरकारका पालामा भनिएका सबै अनियमितताको छानबिन हुनुपर्ने माग गर्नुभएको थियो। सोही विषयलाई लिएर एमाले हिजो प्रतिनिधि सभा बैठक अवरुद्ध पार्यो। संसद बैठकपछि प्रतिक्रिया दिँदै सांसद दाहालले सत्य तथ्यको माग गर्दा संसदीय मर्यादा विपरीत नहुने भन्दै संसदीय समिति छानबिन गर्नुपर्ने माग गर्नुभयो। मालेखा प्रतिवेदनमा पनि के देखिन्छ भने त्यहाँ हिसाब प्रष्ट नभएको, सुन कम भएको, ज्याला दिएको पनि कुनै लेखाङ्कन रेखा नभएको भनेर प्रतिवेदन दिएको 42 र 43 नम्बर बुदामा छ। त्यो तथ्यको आधारमा उहाँको सरकारको पालामा भएका भ्रष्टाचारका काण्डहरू चाहिँ तपाईँले किन नियन्त्रण गर्न सक्नु भएन, यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री हैसियतले तपाईँले लिनुपर्छै पर्दैन भन्ने सन्दर्भमा बोलेको कुराहरूलाई उहाँले अनावश्यक अहिले जो इस्यु उठाइराख्नु भएको छ, मेरो चाहिँ गम्भीरतापूर्वक माग के छ भने संसदीय छानबिन समिति गठन गरौँ नि त, होइन त्यो सुन कसले खायो। यसैबीच प्रमुख प्रतिपक्षी एमाले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी लगायतका हुँदै नभएको विषय उठाएको भन्दै संसद अवरुद्ध गरेको थियो। बैठकको सुरुमै एमालेका प्रमुख सचेतक पदम गिरीले सत्तारूढ दलका सांसदले झुटो आरोप लगाएको भन्दै गलत प्रचार गरेको दावी गर्नुभयो।
यही रोस्टमबाट लेखनाथ दाहाल भन्ने सत्ता पक्षकै मान्यज्यू हुनुहुन्छ। उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहारी लगाउने का निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ। हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ, के तथ्यमा उभिएर आएको छ। सत्ता पक्षले यसरी मनपर्ने ढङ्गले कुनै प्रमाण बेगर कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार हुन सक्दैन। सभामुख महोदय, हामी यसलाई निन्दा गर्न चाहन्छौँ, यसलाई हामीले भर्सना पनि गर्न चाहन्छौँ। सभामुख महोदय, म भन्न चाहन्छु अब यदि यो पशुपतिनाथमा लगाएको जलहारी त्यो सुन होइन पित्तल हो भनेदेखि म यो सरकारसँग माग गर्न चाहन्छु त्यो आज लगाएको सुन हो कि पित्तल हो भन्ने कुरा यो सरकारले यो सदनमा जवाफ दिनुपर्छ। त्यसकारणले गर्दा सरकारले यो विषयमा जवाफ दियोस्। यो विषय जवाफ नआउँदासम्म यो सदन 1 इन्च पनि अगाडि बढ्न सक्ने अवस्था छैन। सभामुख महोदय, एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र निम्बुवाङले कारबाही गर्ने स्थानमा बसेर आधारहीन कुरा राख्न नहुने बताउनुभयो। यसैबीच एमालेको अवरोधका कारण स्थगित भएको संसद बैठक आज अपराह्न 4 बजेका लागि बोलाइएको छ। यसैबीच पशुपति मन्दिरमा सुनको जलहरीको विषय उठाएर पार्टीलाई कमजोर बनाउन खोजेको एमालेले आरोप लगाएको छ। तथ्यहीन विषयलाई सदनमा उठाएर सत्तापक्षले एमालेमाथि घेराबन्दी गर्न खोजेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले तथ्य पेश गर्न चुनौती दिनुभयो। स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिन आयोजित कार्यक्रममा अध्यक्ष ओलीले भ्रष्टाचारको विरुद्धमा उभिएको व्यक्तिमाथि राजनैतिक पूर्वाग्रह राखेर प्रश्न गर्नु गलत भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, आधारहीन असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलहारी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास 2 अरब औषधिको पैसामा खायो भने त्यसको कि त पुष्टि हुनु पर्यो। पुष्टि हुने त कुनै सम्भावना छैन नेकपा एमाले र त्यसमा पनि मैले जसले जिन्दगीभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको छु त्यही मान्छेका विरुद्ध यो त इमानका शत्रुहरूले गर्ने काम हो। फरक प्रसंगमा अध्यक्ष ओलीले स्थानीय तहका जनप्रतिनिधिलाई जिम्मेवार भई काम गर्न निर्देशन समेत दिनुभयो। स्थानीय सरकारमा रहँदा आफ्नो जिम्मेवारीभित्र समयलाई महत्त्वका साथ उपयोग गर्न समेत अध्यक्ष ओलीले आग्रह गर्नुभयो। उहाँले जनताप्रति जवाफदेही र उत्तरदायी बन्न आग्रह गर्दै अबको 3.5 वर्षमा कस्तो जिम्मेवारी निर्वाह हुन्छ सोही अनुसार भोलिको चुनावी नतिजा आउने भन्दै सचेत समेत गराउनुभयो। पूर्व सांसद रेशम चौधरीलाई बाँकी सजाय माफी दिने वा नदिने भन्ने निर्णय गर्न बाटो खुलेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कैलालीको टिकापुर घटनामा दोषी ठहर चौधरीको सजाय माफी निवेदन उपर कारवाही गर्न सरकारलाई आदेश दिएसँगै त्यसबारे निर्णय गर्न बाटो खुलेको हो। सजाय माफी गर्ने नगर्ने बारे अन्तिम निर्णय गृह मन्त्रालयको प्रस्तावमा अब मन्त्री परिषदले लिनेछ। सजाय माफीका विषयमा सत्ता गठबन्धनमा यसअघि नै सहमति भइसकेको छ। चौधरीको निवेदन राष्ट्रपति कार्यालय पुगेकै दिन प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति पौडेललाई भेटेर त्यसबारे छलफल गर्नुभएको थियो। सजाय माफीका लागि चौधरीले दिएको निवेदन बुधबार दिउँसो नै गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष पुगेको थियो। राष्ट्रपतिबाट निवेदन उपर कानून बमोजिम कारवाही गर्न तोक आदेश प्राप्त भएपछि राष्ट्रपति कार्यालयले हिजो चौधरीको सजाय माफीको फाइल गृह मन्त्रालय फिर्ता पठाएको छ। राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले राष्ट्रपति कार्यालयले चौधरीको निवेदन पछि कार्यस्थका लागि गृह मन्त्रालय नै फिर्ता पठाएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिज्यूले प्रचलित कानून यस सम्बन्धी अदालतबाट भएको फैसला र सर्वोच्च अदालतद्वारा प्रतिपादित सिद्धान्त विपरीत नहुने गरी कानून बमोजिम गर्नु भनेर कार्यार्थ लेख्नु भएको छ। काठमाडौँको डिल्ली बजार कारागारमा रहेका चौधरीको मुद्दामा गत जेठ 2 मा मात्रै सर्वोच्च अदालतबाट अन्तिम फैसला भएको थियो। संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानून बमोजिम, माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने उल्लेख छ। मुलुकी फौजदारी कार्यविधि संहिताले त्यसरी राष्ट्रपतिबाट सजाय माफी पाउन गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिनुपर्ने व्यवस्था गरेको छ। निवेदन उपर कारवाहीका लागि राष्ट्रपतिबाट आदेश भएमा गृह मन्त्रालयले कानून बमोजिम सजाय माफीको प्रस्ताव मन्त्री परिषदमा लैजाने र मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिले सजाय माफी गर्ने ऐनमा व्यवस्था छ।
मुलुकको सागसँग जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणले कंग्रेसमा थप ध्रुवीकरणको संकेत देखा परेको छ। सत्ताको प्रमुख घटक र संसदकै ठूलो दल कंग्रेसका सभापति शेरबहादुर देउवाको मौनताले यो संकेत गरेको हो। पूर्व गृहमन्त्री समेत रहेका कंग्रेसका नेता बालकृष्ण खाँड यो प्रकरणमा मुछिएपछि पार्टीले आफ्नै औपचारिक धारणा सार्वजनिक गरेको छैन। महामन्त्री सहित नेताहरूले बैठक बोलाउन पटक पटक माग गर्दा पनि सभापति देउवा त्यसलाई पन्छाइरहनु भएको छ। उहाँको यो सन्देहपूर्ण कार्यशैली र मौनताले तल्ला तहका कार्यकर्तामा थप निराशा र छटपटी बढाएको संस्थापन इतर पक्षका नेताहरूको भनाइ छ। सभापति देउवाको कार्यशैलीले पार्टीको साख र प्रतिष्ठालाई धुलिसात पारेको निष्कर्षमा पुगेका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा विद्रोहको मनस्थितिमा हुनुहुन्छ। कस्तो विद्रोह भन्ने सन्दर्भमा महामन्त्री थापाले देशभरका स्थानीय नेता तथा कार्यकर्तासँगको मनोविज्ञान बुझेपछि मात्रै निर्णय लिने बताउनु भएको छ। 1.5 वर्षअघि दोस्रो कार्यकाल सम्हालेदेखि मन्त्रीपरिषद विस्तार र नक्कली भुटानी शरणार्थी प्रकरणसम्म आइपुग्दा सभापति शेरबहादुरको कार्यशैलीले कंग्रेसलाई थप क्षति पुगिरहेको इतर पक्षको धारणा छ। पार्टीभित्रको संकट चिर्न भन्दै महामन्त्री गगन थापा र शेखर कोइराला पार्टी सुधारका लागि देश दौडामा हुनुहुन्छ। बजेट भाषण लगत्तै सुरु हुने अभियानको तयारी स्वरूप हिजो मध्य प्रदेशमा कार्यकर्ता भेला गरिएको छ। पार्टीको 15औं महाधिवेशन अघि नै नेतृत्व बदल्ने मिशनमा थापा लगायतका नेताहरू देखिएका छन्। पार्टी नेताहरूका अनुसार तत्काल यसका लागि दुई विकल्प छन्। पहिलो, सभापति देउवाले देशको परिस्थिति बुझेर आफै राजीनामा दिने। दोस्रो, विशेष महाधिवेशन डाकेर देउवालाई अविश्वासको प्रस्तावबाट हटाउने। अविश्वास प्रस्तावलाई 2/3 प्रतिनिधिले समर्थन गरे मात्रै देउवालाई सभापतिबाट हटाउन सकिन्छ। तर पार्टी संरचनामा बलियो रहेका देउवालाई हटाउन यो विकल्प पनि सहज देखिएको छैन। अर्कोतर्फ उहाँ आफैले राजीनामा दिने परिस्थिति समेत छैन। 1.5 वर्षअघि सम्पन्न महाधिवेशनमा देउवाले कुल 4743 मतमा 2724 अर्थात् झण्डै 60% मत प्राप्त गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भ्रमणका लागि आगामी मंगलबार दक्षिण छिमेकी भारत जाने तयारी भइरहँदा हरेक पटकको भ्रमणका समयमा आउने जस्तै यस पटक पनि ईपीजी प्रतिवेदनले सड़कदेखि सदनसम्म चर्चा पाएको छ। सन् 1950 को समयमा नेपाल र छिमेकी राष्ट्र भारत बीच भएको नेपाल भारत शान्ति तथा मैत्री सम्झौताको विषयलाई समयक्रम अनुसार पुनरावलोकन गर्नुपर्ने आवाज उठ्दै आएको छ। सो विषयलाई सम्बोधन गर्न गठन भएको तत्कालीन 8 सदस्यीय समितिले तयार पारेको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ग्रहण गर्न अस्वीकार गर्दै आएका छन् भने नेपाली पक्षले पनि सो बारेमा चासो नदिएको भन्दै विभिन्न आलोचना र टिप्पणी भइरहेका छन्। सन् 2016 को जनवरीमा नेपालको तर्फबाट विभिन्न सन्धि पुनरावलोकनका लागि प्रबुद्ध व्यक्ति समूह गठन भएको थियो भने त्यसको 1 महिनापछि भारत सरकारले समेत अग्रसरता देखाउँदै सो समूह गठन गरेको थियो। यी दुई समूहलाई आफ्नो देशका तर्फबाट सन् 1950 को सन्धिदेखि अहिलेसम्मका सबै सहमति र सम्झौताको अध्ययन, मनन, अनुसन्धान, विश्लेषण तथा अन्तर्क्रिया गरी सरकारलाई सुझाव पेश गर्ने कार्यादेश थियो। सन्धिमा समावेश गरिएका केही बुँदालाई लिएर बहस चलिरहँदा प्रधानमन्त्री दाहालले गर्ने भारतको आगामी भ्रमणमा समकक्षी मोदी समक्ष सो विषयलाई कसरी उठाउँछन् भन्ने यतिखेर सर्वत्र चासोको विषय बनेको छ। सन्धिमा भएका प्रावधानको समयानुकूल परिमार्जनका लागि नेपाल र भारतमा गरी अहिलेसम्म 9 पटक समूहबीच छलफल भइसकेको छ, तर ठोस निष्कर्ष आउन अझै बाँकी छ। सन् 2018 को जुलाईमा तयार भएको प्रतिवेदन अनुसार तत्कालीन सन्धिमा नेपालको हित बेगरका बुँदा परेको भन्दै नेपाली पक्षले खण्डन गरिरहँदा भारतले मौनता साधेको छ। नेपालको संघीय संसदमा प्रधानमन्त्रीसँग सांसदहरूले गरेको प्रश्न उत्तरमा समेत यो विषय उठेको थियो। एमाले सांसद रघुजी पन्तले भारत भ्रमणका समयमा सो समूहले तयार पारेको प्रतिवेदनका बारेमा जिज्ञासा राख्दै भने, नेपाल भारत सम्बन्धका विविध पक्ष 1950 को सन्धि लगायत ती विविध पक्षमा सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इमिनेन्ट पर्सन ग्रुपको प्रतिवेदन तपाईको भारत भ्रमणको बेलामा दुवै प्रधानमन्त्रीले बुझ्ने काम हुन्छ कि हुँदैन? यदि भारत भ्रमणको बेलामा बुझ्ने काम भएन भने यो प्रतिवेदन तपाईले नेपाल फर्केपछि कहिले बुझ्नुहुन्छ? लिम्पियाधुरा, कालापानी,
लिपुलेख सहित मिचिएका भूमि फिर्ता गरी नेपाल भारत बीच सीमा समस्या समाधान गर्ने विषय तपाईँको भ्रमणको कार्यसूचीमा परेको छ कि छैन? सन् 1950 मा तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेर राणाको पालामा नेपाल भारत शान्ति तथा मैत्री नामक सो सन्धिमा हस्ताक्षर भएको थियो। प्रजातन्त्र पुनर्स्थापनापछि पनि सो सन्धिका बारेमा विभिन्न बहस नभएका होइनन्। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको पहिलो कार्यकाल 2065 सालमा भने सो सन्धि लगायत अन्य विभिन्न सम्झौताका विषयमा पुनरावलोकन, समायोजन र नवीकरणको धारणा मुखर भएको थियो। संसदमा भएको प्रश्नोत्तरको जवाफमा प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा उठाउने विषय मध्ये इपिजी प्रतिवेदन पनि परेको जनाउ दिएका थिए। इपिजी प्रतिवेदनका विषयमा भारतको प्रतिक्रिया के आउँछ भन्ने विषय भ्रमण पछि नै थाहा हुने उनको भनाइ छ। जहाँसम्म भारत भ्रमण बारे कुरा मान्ने सदस्यले राख्नु भएको छ, यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू जहाँसम्म त्यसलाई बुझ्ने या नबुझ्ने कुरा रिपोर्टलाई या देशभित्र आएपछि के हुन्छ भन्ने कुरा भारत भ्रमणमा गएर कुरा गरिसकेपछिको परिस्थितिमा मात्रै भन्न सकिन्छ। तर म के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन। सन् 2009 मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले सन्धिका विषयमा पुनरावलोकन गर्न दुवै देशका परराष्ट्र सचिवहरूलाई आग्रह गरेका थिए। त्यसपछिका प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकाल 2011 मा प्रबुद्ध व्यक्ति समूह गठन गर्ने सैद्धान्तिक सहमति भयो र अन्ततः 2016 मा केपी शर्मा ओलीको समयमा नेपालको तर्फबाट भेषबहादुर थापाको संयोजकत्वमा 4 सदस्यीय समूह गठन भयो। सो समूहमा निलाम्बर आचार्य, सूर्यनाथ उपाध्याय र राजन भट्टराई समेटिएका थिए। त्यस्तै भारतीय पक्षबाट भगत सिंह कोश्यारी, महेन्द्र पी लामा, जयन्त प्रसाद र बीसी उप्रेती सम्मिलित समूह गठन भएको थियो। यो समूहले 2018 को जुलाईमा प्रतिवेदनको खाका तयार गरी बुझाउने प्रयास भए पनि अझै मूर्त रूप लिएको छैन। 8 सदस्यीय समूहले तयार पारेको प्रतिवेदन अन्यलमा पर्दा दुई देश बीचको विश्वासको आधार समेत कमजोर बन्दै जाने सम्भावना बढाएको प्रबुद्ध व्यक्ति समूहका एक प्रतिनिधि राजन भट्टराईको बुझाइ छ। उनले भने, प्रधानमन्त्रीकै तहबाट उनीहरूका बीचमा गरिएका सहमति कार्यान्वयनमा गर्ने कुरामा त यो खालको मतलब चाहिँ भारतीय पक्षबाट आनाकानी हुन्छ अथवा नकारात्मक अवस्था उत्पन्न गराइन्छ भने अरू विषय चाहिँ सकारात्मक हिसाबले टुङ्गोमा पुर्याउने काम हुन्छ भनेर कसरी विश्वास गर्ने? विश्वास गर्ने आधार सबभन्दा कमजोर त्यही नै हुन्छ। जब विश्वासको आधार कमजोर बन्दै जान्छ दुईटा मुलुकका बीचमा, सम्बन्धले त्यसपछि अरू क्षेत्रमा पनि असर गर्छ भन्ने कुरा त देखिन्छ। आफ्नै मुलुकका आफूले जिम्मेवार ठानेका व्यक्तिहरूले भरेको कुराप्रति प्रतिवेदनमा सामान्य हिसाबले बुझ्नका लागि पनि आनाकानी गर्नु भनेको चाहिँ धेरै गम्भीर खालको कुरो हो जस्तो हामीलाई लाग्यो। इपिजी प्रतिवेदनका विषयमा फैलाइएको गलत प्रचारले पनि भारतीय पक्ष यो विषयमा छलफलका लागि तत्पर नभएको केहीको बुझाइ छ। प्रबुद्ध व्यक्ति समूहले तयार पारेको प्रतिवेदन भारतले बुझ्न आनाकानी गरिरहेको अवस्थामा यो विषय उठाउँदा अन्य विषयहरू विषयान्तर हुने सम्भावना रहने परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानकी पूर्व उपकार्यकारी निर्देशक इन्द्र अधिकारी बताउँछिन्। इन्डियनहरूलाई समेत साथमा लिएर नेपालको फेभरमा त्यो डकुमेन्ट बनाइँदैछ भन्ने हिसाबले नेपालको हितको लागि मात्रै बनेको हो। त्यो इन्डियनहरूलाई पनि नेपालको हितमा बोल्न, लेख्न र सहमति बनाउनको लागि पहल भएको छ भन्ने हिसाबले कम्युनिकेट भइसके पछाडि चाहिँ इन्डियन प्रबुद्धहरू थियो, उहाँहरूलाई पनि त्यही पनि अप्ठ्यारो पर्न गइरहेको स्थिति हो कि भन्ने एउटा बुझाइ हो। त्यही पुरानै कुराहरू 1950 को ट्रिटीको कुराहरू अथवा लिपुलेख र कालापानीको कुराहरू, यी कुराहरू भनेको अहिले रातारात एउटै भिजिटमा भर्खरै दुईजना बसेर हुने कुराहरू होइनन्। इन्डियाले जसरी त्यसलाई बुझ्नको लागि आलटाल गरिरहेको जस्तो बुझिन्छ र त्यही स्थितिमा चाहिँ यो इस्युलाई अहिले उठायो भने चाहिँ अरू धेरै कुरा हुन सक्ने विषय पनि विषयान्तर हुन सक्ने सम्भावना पनि हुन्छ। सन् 1950 को सन्धिको दफा 1 मा नेपाल र भारत एक अर्काको पूर्ण राज्य सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रता प्रति सम्मान गर्ने लेखिएको छ। तर व्यवहारमा भारतले नेपालको कालापानी, लिम्पियाधुरा, सोस्ता जस्ता विभिन्न क्षेत्रको भूमि अतिक्रमण तथा मिचान गरी खण्डतामा परिणत गर्न खोज्दै सन्धिलाई लत्याएको देखिन्छ। दफा 2 मा दुवै सरकारको कुनै छिमेकीसँग गम्भीर खटपट या विवाद उत्पन्न भए एक अर्कालाई जानकारी दिने प्रतिबद्धता गरिएको छ। यो दफा पनि भारतीय पक्षबाट पालना भएको पाइँदैन। सन्धिमा उल्लेख गरिएको 10 वटा बुँदामध्ये सर्वाधिक चासो र विवादित विषय भने दफा 5 छ, जसमा हात हतियार, विस्फोटक पदार्थ या गोली गट्ठा, कलपुर्जा आदि भारतबाट या भारतीय भूभागबाट भएर आयात गर्न भारतको सहमति लिनुपर्ने उल्लेख छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले टुङ्गोमा पुगेको शान्ति प्रक्रिया र प्राप्त उपलब्धिलाई उल्ट्याउन चाहने शक्ति र व्यक्तिबाट अहिले संक्रमणकालीन न्यायलाई अवरुद्ध पार्ने कोसिस भइरहेको बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको 23औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले संक्रमणकालीन न्यायको विषयलाई टुङ्गोमा पुग्न नदिँदै पुनः द्वन्द्व चर्काएर फाइदा लिन चाहने तत्त्वहरू सलबलाइरहेको बताउनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाँडै टुङ्गोमा पुर्याउन राजनीतिक तहमा समझदारी बनेको छ। नेपाली मौलिकता सहित टुङ्गोमा पुगेको शान्ति प्रक्रिया र यस मार्फत प्राप्त उपलब्धि उल्ट्याउन चाहने कतिपय शक्ति र व्यक्ति अहिले पनि संक्रमणकालीन न्यायलाई अवरुद्ध गर्ने प्रयासमा छन्। यो विषय टुङ्गोमा नपुग्दै पुनः द्वन्द्वलाई चर्काएर फाइदा लिन चाहने तत्त्वहरू पनि बेला बेलामा देखा पर्ने गरेका छन्। यस्ता गतिविधिले संक्रमणकालीन न्यायलाई बिथोल्ने खतरा पैदा हुने हुँदा सबै जिम्मेवार रूपमा प्रस्तुत हुन आवश्यक छ। प्रधानमन्त्री दाहालले विस्तृत शान्ति सम्झौताको घरेलु मोडेल जस्तै संक्रमणकालीन न्यायलाई पनि छुट्टै घरेलु मोडेलबाट पीडितलाई न्यायको अनुभूति र विश्वका लागि अनुकरणीय हुने गरी टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। विस्तृत शान्ति सम्झौताको घरेलु मोडेल जस्तै संक्रमणकालीन न्यायलाई पनि घरेलु मोडेलबाट पीडितलाई न्यायको अनुभूति र विश्वका लागि अनुकरणीय हुने गरी यो प्रक्रिया टुङ्ग्याउनु पर्दछ भन्ने हाम्रो मान्यता छ। प्रधानमन्त्री दाहालले लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्याय लगायतका मानवाधिकारको मूल्य मान्यताका आधारमा मानवाधिकारको उपभोग गर्न पाउने वातावरण सिर्जना गर्न सबैलाई आग्रह समेत गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 1,54 करोड रुपैयाँ हिनामिना गरेको आरोप लागेका ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली 2 साता यता सम्पर्कविहीन छन्। उनी संस्थापन अध्यक्ष रहेको इमेज बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिना गरेर भागेको आरोप लागेको हो। वैशाख 6 मा सञ्चालक समितिको बैठकले आर्थिक तरलता अभाव देखाएर सहकारी बन्द गरेको थियो। त्यसपछि नदेखिएका नेपाली 2 सातादेखि बेपत्ता भएका हुन्। खामबन्दी पत्रमा उनले उपप्रमुख धनबहादुर कायतलाई कार्यवाहक प्रमुखको जिम्मेवारी दिएको खुलेको छ। बागलुङ र पोखरामा शाखा रहेको सहकारी संस्था बन्द भएपछि 100औं बचतकर्ताले प्रशासनमा उजुरी दिएका थिए। प्रशासनकै आग्रहमा सहकारी रजिस्ट्रारको कार्यालय पोखराले प्रारम्भिक अनुसन्धान समेत गरिसकेको छ। अनुसन्धानका क्रममा 100औं बचतकर्ताबाट 1,54 करोड रुपैयाँ अपचलन गरेको देखिएको कार्यालयका सूचना अधिकारी चोलाकान्त वाग्लेले बताउनुभयो। आर्थिक वर्ष सकिन 2 महिना बाँकी छँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको पुँजीगत खर्च न्यून भएको छ। सबैभन्दा बढी बजेट पाउने मन्त्रालयका रूपमा रहे पनि खर्च सन्तोषजनक नदेखिएको हो। चालु आर्थिक वर्षको 10 महिना बित्दा सो मन्त्रालयले पुँजीगततर्फ 60 अर्ब 63 करोड 59 लाख रुपियाँ मात्रै खर्च गर्न सकेको छ। यो प्रतिशतमा हेर्दा 40.04% मात्रै खर्च भएको छ। ठूला गौरवका आयोजनामा पनि सोचे अनुसारको खर्च हुन सकेको छैन। अब आर्थिक अन्तर्राष्ट्रिय प्रसङ्ग। रसियाले युक्रेनको स्वास्थ्य संस्था लक्षित आक्रमण गरेको छ। युक्रेनको पश्चिमी क्षेत्र दिनिप्रोमा रहेको एक स्वास्थ्य संस्थामा रुसले गरेको क्षेप्यास्त्र आक्रमणबाट कम्तीमा 2 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। घाइते हुनेमा 2 बालक समेत रहेको दिनिप्रोका प्रमुख सेरी लेसाकलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। रुसको पछिल्लो आक्रमण आफ्नो मुलुक विरुद्धको अत्याचार भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। पछिल्लो समय रुसले युक्रेन विरुद्धको आक्रमण तीव्र पारेको छ। रुसी सेना विरुद्धको युक्रेनको जवाफी कार्यवाही कमजोर बनेको बीबीसीले जनाएको छ। रुसको क्षेप्यास्त्र आक्रमणबाट ध्वस्त भएको स्वास्थ्य संस्थाको भिडियो फुटेज राष्ट्रपति जेलेन्स्कीले सार्वजनिक गर्नुभएको हो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज शीर्ष स्थानको चर्च बोइज युनाइटेड र रेलिगेसन जोनमा रहेको सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 6 बजे सुरु हुनेछ। चर्च बोइज आज 11औं जित निकाल्दै शीर्ष स्थानमा कायम रहन चाहन्छ। यता पुछारबाट दोस्रो स्थानमा रहेको सङ्कटा सिजनको 6औं जितको खोजीमा छ। चर्च बोइजको 21 खेलबाट 38 अङ्क भएको छ भने समान खेल खेलेको सङ्कटाको 23 अङ्क छ। यसअघि दशरथ रङ्गशालामा दिउँसो 2 बजे हुने खेलमा जावलाखेली
नेपाली युथ क्लब र विभागीय टोली एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो स्थानमा रहेको जावलखेल आज 10औं जितको खोजीमा हुँदा एपीएफ 8औं जित निकाल्न चाहन्छ। जावलखेलको 21 खेलबाट 34 अङ्क भएको छ भने समान खेल खेलेको एपीएफको 26 अङ्कसहित 8औं स्थानमा छ। यता ललितपुरको च्यासल स्थित मैदानमा दिउँसो 3 बजे हुने अर्को खेलमा दोस्रो स्थानको मच्छिन्द्र फुटबल क्लब र चौथो स्थानमा रहेको विभागीय टोली त्रिभुवन आर्मी क्लब भेट्दैछन्। मच्छिन्द्र 10औं जित निकाल्ने योजनामा हुँदा आर्मी 8औं जितको खोजीमा छ। मच्छिन्द्रको 35 अङ्क छ भने आर्मी 29 अङ्क जोड्न सफल भएको छ। प्रतियोगिता अन्तर्गत आजबाट दोस्रो लेगको 9औं चरणका खेलहरू सुरु हुँदैछन्। अब मौसम सम्बन्धी जानकारी। पश्चिमी निम्नचापीय प्रणाली तथा स्थानीय वायुको प्रभावका कारण देशका विभिन्न स्थानको मौसम आंशिकदेखि सामान्य बदलिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी मधेस र बागमती प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही सोही प्रदेशका केही भूभागमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त भरै साँझ 6 बजेर 52 मिनटमा हुनेछ। हवस्, दिने प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।